हजुर सबैजनालाई नमस्ते। हजुर धेरैजनाले क्वेसन सोध्नु भएको थियो एनक्लेक्सको स्टेप्सहरू के हुन्छ, प्रोसेसिङ चाहिँ कहाँबाट सुरु गर्ने अनि कस्टहरू कति लाग्छ भनेर। त्यही भएर चाहिँ मैले भिडियो बनाउँदा चाहिँ अलि इफेक्टिभ हुन्छ कि जस्तो लागेर यो सानो भिडियो बनाउने कोसिस गरेको छु। र यहाँ चाहिँ मैले त्यो सबै कुरा इन्क्लुडिङ यदि हजुर न्युयोर्क बोर्ड अफ नर्सिङबाट अप्लाई गर्नुहुन्छ भने चाहिँ CGFNS प्रोसेस गर्नु पर्दैन। अर्कै प्रोसेसबाट चाहिँ हामीले न्युयोर्क बोर्डको लागि चाहिँ अप्लाई गर्न सक्छौँ र जुन चाहिँ फ्री अफ कस्ट हुन्छ। CGFNSमा चाहिँ $360 हामीले तिर्नु पर्थ्यो भने त्यो प्रोसेसिङ गर्दा चाहिँ फ्री अफ कस्ट हुँदो रहेछ। त्यसको बारेमा म पनि हजुरलाई अलिअलि भन्छु। र एनक्लेक्स अप्लाई गर्नको लागि हाम्रो फर्स्ट स्टेप भनेको चाहिँ आफू ग्रेजुएट हुनु पर्यो अनि नेपालको लाइसेन्स हुनु पर्यो। त्यसपछि भनेको हामीले बोर्ड अफ नर्सिङ चुज गर्छौँ। बोर्ड अफ नर्सिङ चाहिँ मैले आफूले न्युयोर्क बोर्ड अफ नर्सिङबाट गरेको भएर त्यसैको बारेमा आज भन्दैछु। अर्को स्टेप भनेको चाहिँ हामीले चाहिँ त्यो वेबसाइटमा गएर आफ्नो बोर्ड अफ नर्सिङको वेबसाइटमा गएर चाहिँ फर्म हुन्छ त्यहाँ हैन, त्यो फर्म चाहिँ फिलअप गर्नुपर्छ र फिलअप गरिसकेपछि हामीले $143 पे गर्नुपर्छ अनि त्यसलाई चाहिँ सबमिट गर्ने। त्यो भनेको चाहिँ हाम्रो थर्ड स्टेप भयो। फर्म फिलअप गरिसकेपछि हामीसँग दुईटा अप्सन हुन्छ। फर्स्ट अप्सन भनेको CGFNS प्रोसेसिङ गर्न सक्नुहुन्छ। अर्को भनेको हामीसँग 2F र 3F भन्ने जुन फर्म हुन्छ त्योबाट पनि हामीले अप्लाई गर्न सक्छौँ। न्युयोर्क बोर्ड अफ नर्सिङबाट अप्लाई गर्नुभएको छ भने चाहिँ CVS गर्नुपर्छ। त्यो भनेको चाहिँ क्रिडेन्सियल भेरिफिकेसन सर्भिस भन्छ। अरू स्टेटहरूको चाहिँ आफ्नो आफ्नो क्राइटेरिया छ हैन, कसैले CES गर्छ, कसैले CP गर्छ हैन, तर न्युयोर्क बोर्डको लागि चाहिँ CVS गर्नुपर्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो नेपालको जुन ट्रान्सक्रिप्टहरू हुन्छ त्यसलाई चाहिँ त्यो अर्गनाइजेसनले चाहिँ भेरिफाई गर्ने काम गर्छ। इक्विभ्यालेन्ट छ कि छैन भनेर चाहिँ उनीहरूले चाहिँ हेर्छ CGFNSले चाहिँ। त्यसको कस्ट कति लाग्छ भन्दाखेरि $360 लाग्छ। उनीहरूले चाहिँ $360 लिन्छ त्यो गरे बापत हैन। त्यो नगरिकन हामीसँग अर्को अप्सन पनि छ जुन चाहिँ फ्री अफ कस्ट हुन्छ। हामीले पैसा तिर्नु पर्दैन। यसको लागि चाहिँ $360 चाहिँ हामीले सेभ गर्न सक्छौँ। $360 भनेको अलमोस्ट नेपाली 40-45,000 त्यस्तै पर्न जान्छ होला। त्यो धेरै अमाउन्ट हो हैन। त्यति चाहिँ हामीले सेभ गर्न सक्छौँ 2F र 3F फर्मबाट चाहिँ। र CGFNSबाट अप्लाई गर्दाखेरि चाहिँ त्यहाँ वेबसाइटमा चाहिँ उनीहरूले दुईटा फर्म राखिदिएको हुन्छ। एउटा फर्म हामीले कलेजमा पठाउँछौँ, एउटा फर्म हामीले नेपाल नर्सिङ काउन्सिलमा पठाउनुपर्छ। त्यस्तै यसमा चाहिँ 2F फर्म चाहिँ हाम्रो कलेजमा जान्छ, 3F फर्म चाहिँ हाम्रो नेपाल नर्सिङ काउन्सिलमा जान्छ। यो फर्महरूको चाहिँ लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिन्छु। त्यहाँबाट डाउनलोड गरेर हजुरले एउटा कलेजमा एउटा चाहिँ नेपाल नर्सिङ काउन्सिलमा पठाउन सक्नुहुन्छ। र त्यो फर्महरू चाहिँ अब कलेजले र नेपाल नर्सिङ काउन्सिलले भरिसकेपछि चाहिँ 2F र 3F को फर्म चाहिँ हामीले सेन्ड टु न्युयोर्क डिपार्टमेन्ट, हामीले त्यहाँ फर्मको तलपट्टि जुन एड्रेस हुन्छ त्यो एड्रेसमा चाहिँ हामीले पठाउँछौँ। न्युयोर्क डिपार्टमेन्टको एड्रेसमा पठाउँछौँ भने CGFNSबाट भरेको फर्मलाई चाहिँ हामीले CGFNSको अफिसमा पठाउँछौँ। त्यसपछि बल्ल न्युयोर्क डिपार्टमेन्टमा जान्छ त्यो फर्म चाहिँ। र CGFNSले चाहिँ त्यो फर्म इक्विभ्यालेन्ट छ कि छैन भनेर चेक गर्नलाई चाहिँ 3 मन्थभन्दा चाहिँ बढी लिन सक्छ। 3 मन्थ्स प्लस लिन्छ। त्यसपछि चाहिँ न्युयोर्क डिपार्टमेन्टमा पठाउँछ उनीहरूले। यहाँबाट चाहिँ सिधै न्युयोर्क डिपार्टमेन्टमा जाने भयो। हामीले त्यो फर्म अब नेपालबाट सिल गरेर फेडेक्स अथवा चाहिँ हुलाकहरूबाट पोस्ट अफिसहरूबाट चाहिँ पठाउन सक्छौँ। अब दुईटै फर्म चाहिँ छुट्टै छुट्टै सिल हुन्छ। एउटा फर्म पठाएको त्यस्तै 2500 जति पर्न सक्छ, अर्को फर्म चाहिँ 2500 पर्यो भने त्यस्तै 5000 को अराउन्डमा चाहिँ पर्छ होला, अथवा त्योभन्दा बढी पनि पर्न सक्छ। र डकुमेन्टको प्रोसेसिङ हुँदै गर्दा चाहिँ हामीले न्युयोर्क बोर्डको लागि हो भने दुईटा कोर्सहरू गर्नुपर्छ। एउटा चाहिँ चाइल्ड अब्युज, अर्को चाहिँ इन्फेक्सन प्रिभेन्सन भनेर दुईटा कोर्स छ। त्यो चाहिँ म्यान्डेटरी हो। त्यसको चाहिँ दुईटाको गरेर चाहिँ त्यस्तै $25 $50 जस्तो पर्न आउँछ। त्यो चाहिँ हामीले घरमै बसेर अनलाइनमा गर्ने हो र त्यस्तै 2 आवर्स जतिको कोर्स हो त्यो चाहिँ। र मैले त्यो कोर्सहरूको चाहिँ रिसर्च गर्दै जाँदा चाहिँ एउटा साइटले चाहिँ त्यो कोर्सलाई जस्तै एउटा यो मध्येमा एउटा कोर्स चाहिँ फ्री अफ कस्ट राखिदिएको छ अनि एउटा कोर्सलाई चाहिँ त्यस्तै $15-16 जस्तो तिर्नुपर्ने छ। त्यो कोर्सको लिङ्क पनि म हजुरहरूलाई चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र उनीहरूले मागेको डकुमेन्टहरू चाहिँ हामीले सकेसम्म छिटो पठाइदिनुपर्छ, किनभने त्यो डकुमेन्ट रिसिभ नगरुन्जेलसम्म उनीहरूले प्रोसेसिङ स्टार्टै गर्दैन। र स्टार्ट गरिहाल्यो भने पनि कुनै डकुमेन्ट हामीले पठाउन बिर्सेको छ अथवा छुटेको छ भने त्यति डकुमेन्ट छुटेको छ भन्नलाई उनीहरूले 1 महिना जस्तो लगाइदिँदो रहेछ कि। त्यही भएर पनि कतिजनाको चाहिँ 1 वर्षभन्दा बढी लाग्यो भन्नुहुन्छ नि, त्यही भएर नि हो जस्तो लाग्यो। त्यही भएर सकेसम्म चाहिँ छिटो छिटो आफ्नो प्रोसेसिङको लागि चाहिँ डकुमेन्ट मागेको जति सबै पठाइदिइहाल्नु पर्यो। र हजुरहरू कतिजनाले चाहिँ सोध्नु भएको थियो हामीले नेपालबाट मात्रै अप्लाई गर्नुपर्छ कि USA बाट पनि अप्लाई गर्न मिल्छ भनेर।
यहाँ आएर पनि गर्न मिल्छ। प्रोसेसिङ त्यही नै हो, टाइम त्यही नै हो उनीहरूले लिने। खालि फरक यति हो कि हामी नेपालमा भए भए चाहिँ हामीले आफ्नो कलेजमा आफै डकुमेन्ट लिएर जान्थ्यौँ, नेपाल नर्सिङ काउन्सिलमा आफै लिएर जान्थ्यौँ भन्ने हो। यहाँ हुँदाखेरि चाहिँ अब हाम्रो नेपालमा चाहिँ त्यो डकुमेन्ट हाम्रो फ्यामिलीमा कसैले चाहिँ कलेजमा लैदिनु पर्यो, कसैले चाहिँ नेपाल नर्सिङ काउन्सिलमा त्यो डकुमेन्ट चाहिँ लिएर जानु पर्यो। त्यहाँबाट फिल भएपछि चाहिँ हामीले पठाउने हो। प्रोसेसिङ चाहिँ नेपालबाट गरिने त्यही नै हो, यहाँबाट गरे पनि त्यही नै हो। र अर्को कुरा चाहिँ यदि हजुरहरूले सिजिएफएनएसबाट गर्नुभएको छ भने चाहिँ हामीले चाहिँ सिजिएफएनएसको वेबसाइटमा गएर चाहिँ चेक गर्न सक्छौँ आफ्नो डकुमेन्टको स्ट्याटस कस्तो छ, के डकुमेन्ट पुगेको छैन, रिसिभ भयो कि भएन, उनीहरूले न्युयोर्कलाई पठायो कि पठाएन, त्यो सबै कुराहरू चाहिँ हामीले चेक गर्न सक्छौँ। र यदि 2F र 3Fबाट अप्लाई गर्नुभएको छ भने पनि हामीले 6 विक्सपछि चाहिँ न्युयोर्क डिपार्टमेन्टको वेबसाइटमा गएर चाहिँ फर्म जस्तो हुन्छ, त्यो फर्मबाट चाहिँ मेरो डकुमेन्टको स्ट्याटस के छ भनेर सोधेर चाहिँ उनीहरूलाई मेसेज जस्तो पठाउन सकिन्छ। उनीहरूले चाहिँ त्यही 2-3 डेजभित्रमा चाहिँ रिप्लाई गर्छ, डकुमेन्ट यहाँ पुगेको छ, अहिले रिसिभ भएको छ छैन, त्यो कुराहरू चाहिँ उनीहरूले पठाउँछ। र हामीले सेन्ड गरेको डकुमेन्टहरूको चाहिँ इन्फर्मेसन सबैको करेक्ट छ र क्राइटेरियाहरू पनि सबै मिलाएको छ भने चाहिँ उनीहरूले हामीलाई चाहिँ एप्रुभल लेटर जस्तो पठाउँछ होइन, इमेलमा चाहिँ। र उनीहरूले चाहिँ इमेलमा के लेखेको हुन्छ भन्दाखेरि हामीले चाहिँ डकुमेन्ट अप्रुभ गऱ्यौँ, अब चाहिँ पियर्सन भ्यूबाट चाहिँ एक्जामको लागि रजिस्टर गर्नु भन्छ। त्यो रजिस्टर गरेको चाहिँ उनीहरूले $200 लिन्छ होइन। त्यो $200 लिएर रजिस्टर गरिसकेपछि उनीहरूले हामीलाई चाहिँ 2 विक्सभित्रमा चाहिँ अथोराइजेसन टु टेस्ट भनेर चाहिँ ATT पठाउँछ है। अप्रुभल भयो, पियर्सन भ्यू गऱ्यो होइन, पियर्सन भ्यूमा रजिस्टर गऱ्यो, त्यसपछि उनीहरूले हामीलाई ATT पठाउँछ। ATT पठाएपछि चाहिँ हामीले त्यसको ATT आएको 90 डेजभित्रमा चाहिँ हामीले एक्जाम दिइसक्नुपर्छ। यो चाहिँ न्युयोर्क बोर्ड अफ नर्सिङको लागि है। अरू स्टेटहरूको लागि चाहिँ फरक छ, कुनैले 75 डेजभित्र दिनुपर्छ, कोहीको 60 डेजभित्र दिनुपर्छ होइन। तर न्युयोर्क बोर्डको लागि भने 90 डेज भनेको चाहिँ अलमोस्ट 3 मन्थ्सभित्रमा चाहिँ एक्जाम दिइसक्नुपर्छ। र हजुरहरूले चाहिँ त्यति बेला मात्रै रजिस्टर गर्नु जति बेला चाहिँ हजुरहरूलाई लाग्छ कि म 3 मन्थ्सभित्रमा एक्जाम दिन रेडी हुन्छु भन्ने जस्तो लागेपछि मात्रै रजिस्टर गर्नुपर्छ। र यही नै हो हामीले एनक्लेक्सको लागि गर्ने प्रोसेसहरू भनेको चाहिँ फर्स्टमा ग्रेजुएसन र नेपालको लाइसेन्स, त्यसपछि बोर्ड अफ नर्सिङ चुज गर्ने, त्यसपछि त्यहाँको फर्म फिलअप गर्ने, त्यसपछि न्युयोर्कको लागि हो भने हामीसँग दुईवटा अप्सन्स छ, सिजिएफएनएस गर्ने कि 2F 3Fबाट गर्ने होइन। हजुरलाई कुन चाहिँ बेस्ट लाग्छ त्यही गर्नु होला। त्यसपछि भनेको हामीले चाइल्ड अब्युज र इन्फेक्सन प्रिभेन्सनको दुईवटा कोर्स गर्नै पर्छ। त्यसपछि उनीहरूले चाहिँ डकुमेन्ट भेरिफाई गरेर चाहिँ हामीलाई अप्रुभल पठाउँछ। अप्रुभल पठाइसकेपछि हामीले पियर्सन भ्यूमा रजिस्टर गर्छौँ र रजिस्टर गरिसकेपछि $200 पे गरेर चाहिँ हामीले ATT पठाउँछ। उनीहरूले चाहिँ 2 विक्सभित्रमा हामीलाई ATT पठाउँछ। ATT पठाएपछि हामीले एक्जामको डेट बुक गर्छौँ। आई होप हजुरहरूलाई यो भिडियोले अलि हेल्प गर्छ होला। योभन्दा अगाडि पनि मैले एनक्लेक्सको बारेमा 2-3वटा भिडियो बनाएको छु, त्यो पनि हेर्नु होला। र यस पछाडि पनि हाम्रो केही इम्पोर्टेन्ट स्टेप्सहरू छ, इम्पोर्टेन्ट कुराहरू छ, त्यो चाहिँ म नेक्स्ट भिडियोमा सेयर गर्ने कोसिस गर्छु। र मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला। किप वाचिङ। थ्याङ्क यू।